हेलो गुड मर्निंग नमस्कार तपाईँहरू सबैजनालाई सुजन ढकाल ब्लगमा एकदम स्वागत छ। आज चाहिँ म यहाँ टोल अफिस, टोल भनेको कस्तो भन्दा नेपालमा हामी त्यो हुन्छ नि ढाड पटके गाडीको त्यो उठाउँछ नि त्यस्तै, यहाँ पनि अमेरिकामा पनि टोल भन्छ। अब बाटोमा कुदाएको होइन, टोल पैसा तिर्नुपर्छ भनौँ न। म त्यो ट्याग लिनलाई आज यहाँ टोल अफिस, गभर्मेन्ट अफिस आएको छु। कस्तो के हुन्छ आज म तपाईँहरूलाई त्यो बारेमा जानकारी दिन्छु। सोह्र यो चाहिँ यहाँ टेक्सस अर्बिङको ठ्याक्कै टोल अफिस है। त कस्तो भन्दाखेरि टोल भनेको चाहिँ तपाईँको एउटा ट्याग लाउनु पर्ने हुन्छ गाडीमा। अहिले म त्यहाँ ल्याएर देखाउँछु भने, र कस्तो हुन्छ भन्दाखेरि हेर्नु है त, बाटोमा हिँड्दाखेरि यतापट्टि हाइवे भयो भने ठ्याक्कै ती भनेर त्यहाँ देख्नुहुन्छ नि त्यो टोल। टोल भनेको यो आफूले गाडी कुदाए बापत त्यो हामी नेपालमा त्यो पटके ढाटेहरू भनेर उठाउँछ नि गभर्मेन्टले, हो त्यस्तै यहाँ पनि पैसा उठाउँछ क्या यो बाटोमा गाडी कुदाए बापत। अब हेरेर हुन्छ, कुनै ठाउँ महँगो हुन्छ होइन, कुनै ठाउँ सस्तो छ, कुनै ठाउँमा भनेको एक डलर हुन्छ, कुनै ठाउँमा 65% हुन्छ, यता सिकागोतिर न्युयोर्कतिर अझै बेसी हुन्छ, 3-4 डलर हुन्छ होइन। त्यसरी तिर्नुपर्ने हुन्छ है त। टोलको कुरा भयो, यो चाहिँ मोस्ट अफ द टोल है त, धेरै जसो टोलहरू प्राय गभर्मेन्टले नै चलाएको हुन्छ, किनभने सरकारले नै बाटो बनाएर भयो त त्यसरी उनीहरूले उठाउने गर्छ। र कति ठाउँमा चाहिँ कस्तो पनि छ भन्दाखेरि, अब पब्लिक कुनै अब कम्पनीहरू भयो होइन, उनीहरूले बाटो बनाउने र उनीहरूले सर्टेन अब गभर्मेन्टसँग कन्ट्र्याक्ट गर्ने, यति वर्षको टोल चाहिँ म लिन्छु होइन त, त्यो हुन्छ नि। त्यसो हुँदाखेरि उनीहरूले बाटो बनाएको पैसा उनीहरूले टोलबाटै उठाउँछ र गभर्मेन्टले पनि सञ्चालन, मोस्ट अफ द धेरै ठाउँमा चाहिँ, धेरै स्टेटमा गभर्मेन्टले सञ्चालन गरेको छ, र कति ठाउँमा भनेको पब्लिकले पनि त्यसरी, अर्गनाइजेसनहरूले कम्पनीहरूले पनि टोल त्यसरी बाटो बनाएर उठाउने। त्यहाँनिर क्यामेरा हुन्छ, कसको ट्याग छैन भने अटोमेटिक त्यहाँदेखि तपाईँको क्याप्चर गर्छ र घरमा तपाईँको बिल पठाउँछ, पैसा कति भयो त टोलको होइन, फेरि फाइन सहित पनि पठाउँछ त्यस्तो भयो भने। त्यसो हुँदाखेरि त्यो ट्याग लाउन चाहिँ एकदम अति जरुरी छ। र प्रत्येक गाडीको हेर्नु है त, म यहाँ जुम गरेर पनि देखाउँछु, यहाँ क्यामेरा देख्न सक्नुहुन्छ, प्रत्येक गाडीको तपाईँको क्याप्चर गर्छ नम्बर प्लेट होइन, जतिसुकै होस् सबै गाडीको क्याप्चर गरेर, टोल छ कि छैन त गाडीमा उनीहरूले अटोमेटिक त्यहाँ क्याप्चर गर्छ, र छैन भने घरमा तपाईँको टोल तिर्नलाई पठाउँछ। अब तिरेन भने फाइन हानेर पछि आफूलाई अब आफ्नो क्रेडिटै बिग्रिने होइन, इस्यु बिग्रिने हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ एकदम तिर्न एकदम जरुरत छ भनौँ न, यहाँ बसिसके गभर्मेन्ट अफिसर न क्या सुनसान टाइपको त्यस्तो खालको हुन्छ है त अफिसहरू। काम अलरेडी भइसकेको छ, लिटरली लाइक 5 मिनट पनि लागेन है। गभर्मेन्ट अफिसहरूमा कस्तो हुन्छ भन्दा यति छिटो काम गर्छ कि होइन, आउने बित्तिकै अलरेडी लाइक 4-5 मिनटमै काम भइहाल्छ क्या, त्यस्तो छिटो होइन, त्यस्तो छिटो सर्भिस प्रोभाइड गर्छ, एकदमै राम्रो हुन्छ सिस्टम। सो र यसलाई चाहिँ हेर्नु है त, मैले थपक्क उकाएर यसरी टाँस्नुपर्ने हुन्छ कि, यहाँ ठ्याक्कै यहाँ टाँसिसके पछाडि म बाहिर गएर पनि देखाउँछु हेर्नु, यति टाँसिसके पछाडि कस्तो हुन्छ भन्दाखेरि, यहाँ बाहिरबाट त्यो टी लेखेको देखिन्छ, त्यसको मतलब टोल अब मेरो गाडीमा अलरेडी भइसक्यो, त्यहाँदेखि तिमीबाट अटोमेटिक अब पेमेन्ट लाने हो क्या। अब त्यहाँबाट कस्तो हुन्छ भन्दा, टोल चाहिँ छैन भने तपाईँको अलिकति बेसी महँगो पर्ने हुन्छ, यसरी टोल लागेको छ भने चाहिँ अलिकति अब सस्तो पर्छ भनौँ न, त्यो भएर पनि चार्ज अब एक्स्ट्रा फाइनहरू हुने सम्भावना भएन, त्यो भएर पनि यो चाहिँ एकदमै लाउनलाई एकदम जरुरत छ। अब र यो उठाउनु कारण चाहिँ कस्तो भन्दाखेरि, अब बाटोहरू बनाउनु पर्यो, भत्किन्छ यो सबै मेन्टेन गर्नु पर्यो नि त, त्यही टोल उठाएरै बनाउँछ क्या। अब यहाँ त्यति सजिलो त कहाँ छोड्छ होइन त, जुन बाटोहरू सबै यो देखिन्छ, सबै मर्मत कार्यक्रम सबै अब यसरी हामीदेखि टोल उठाउँछ र त्यसले नि निर्माण गर्छ। र अर्को कुरा, अब टोल बेगरको पनि बाटो हुन्छ है त, टोल बेगरको बाटो पनि हुन्छ, तर अब टोल बेगरको चाहिँ अलिकति जाम हुने। तर यो चाहिँ ट्याग लगाइसकेपछि कस्तो हुन्छ भन्दाखेरि, मैले $40 लगाएँ त्यो ट्यागमा तपाईँको, अब मैले हिँड्दाखेरि सपोज $10 होइन मेरो, अब त्यहाँबाट टोलको ट्याग काट्यो भने अटोमेटिक मेरो ब्याङ्क एकाउन्ट त्यहाँ सेट भएको हुन्छ, अटोमेटिक मैले $40 हालेको छु, अब $10 युज भयो भने $30 बाँकी र फेरि त्यहाँ $10 थपिन्छ, र अटोमेटिक त्यसो हुँदाखेरि अब फाइन कुनै आउने त्यही केही त्यस्तो झर्को होइन त भएन। त्यसरी ट्याग लगाइसकेपछि भनेको जहाँ जाँदा पनि भयो भने अटोमेटिक त्यहीँबाट काट्ने भयो त्यस। र यो टोल चाहिँ तपाईँ जहाँसुकै जानु है त, तपाईँको हाइवे होइन, जुनै स्टेटमा गए तापनि बाटोको टोल हुन्छ हुन्छ क्या, यो तिर्नै पर्छ, अटोमेटिक तिर्नै पर्छ। र यो एकताल लगाइसकेपछि, ट्याग लगाइसकेपछि भनेको जहीँ गए तापनि यहीँबाट काट्छ क्या, अरू स्टेट गए तापनि तपाईँको टोल लगाएको छ भने। र बाई द वे अर्को कस्तो हुन्छ भन्दा, एक्सप्रेस पनि भनेर भन्छ। एक्सप्रेस चाहिँ कस्तो भन्दा, टोलकै है, अलिकति यो बारेमा पनि तपाईँहरूलाई म भन्छु, एक्सप्रेस भन्छ, एक्सप्रेस बाटो भन्छ। त्यहाँ चाहिँ तपाईँको अब नर्मल टोलमा तपाईँको $1 पर्छ भने एक्सप्रेसमा $3 जति पर्छ, महँगो हुन्छ। त्यसको मतलब चाहिँ आफू कहीँ लामो बाटो हिँड्नु छ, आफूलाई एकदम छिटो जानु छ भनेपछि, किनभने $3 एउटा ट्याग हो, फेरि एकताली होइन है त, अब यहाँ छ भने तपाईँको 3-4 किलोमिटरमा फेरि अर्को पनि हुन्छ, एकदमै भनौँ न
एक्सप्रेस गयो भने चाहिँ एकदम बेसी झन् पैसा दिनुपर्छ, तर आफू कहीँ अब हतार छ छिटो जानु छ भने चाहिँ एक्सप्रेसको बाटो जाँदा पनि भयो, नभए अब हतार छैन सुरैले जानु छ भने त अब ट्याग एभोइड गरेर होइन अलिकति लामो पर्छ अलिकति भिडभाड हुन्छ त्यसरी जाँदा पनि हो, त्यस्तो हतार छैन भने त अब टोलकै बाटो जानुपर्छ भन्ने पनि छैन, अब म जान्न भन्दा पनि पाइयो आफ्नो विचारको कुरा हो। आइयो तपाईँहरूलाई यो भिडियो मन पराउला, भिडियो मन पराउनु भनेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाईँहरूले मेरो फेसबुकमा लाइक फलो साथै भिडियोलाई सेयर गर्नुहोला। थ्याङ्क यू सो मच, बाई बाई।